देशैभरि निर्वाचन बहिष्कार गर्न भन्दै भीषण आन्दोलन नेत्रविक्रम चन्द विप्लव उत्रिए निकै कडा एक्सनमा। निर्वाचन विरोधी गतिविधि गर्ने 14 जना पक्राउ। आखिर के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीले फन्ड मात्रै गर्ने हुन्, जित्ने मैले हो भन्दै यी नेताले गरे यति ठुलो घोषणा। 132 सिटमा दलहरूको अवस्था क्लियर। 33 सिटमा दलहरूबीच तीव्र प्रतिस्पर्धा। अरू कहाँ कसले जित्दैछ त यसबारे सम्पूर्ण जानकारी। भोट तान्न प्रधानमन्त्री कार्ड खेल्दै सत्तारूढ दल गठबन्धन। गगन कुमार थापालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्छु, उनी पछाडि हटे भने म अगाडि सर्ने विश्वप्रकाश शर्माको भनाइ। महेश बस्नेतको छेउमा गठबन्धन फिक्का भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। झापाको क्षेत्र नम्बर 3 मा गणतन्त्र र राजावादीको एजेन्डा देखाउँदै मैदानमा सिटौला र राजेन्द्र लिङ्गदेल कसले माला बाजे। लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धनलाई जिताउन प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह। रवि लामिछानेको उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी। आखिर के गरे त त्यस्तो रवि लामिछानेले, यसबारे पुरा जानकारी। फेरि हल्लियो सुदूरपश्चिम आसाम केन्द्रबिन्दु भएर निकै ठुलो भूकम्प। कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। चुनाव प्रसार भोलि मध्यरातसम्म मात्रै गर्न पाइने। 5 वर्ष प्रधानमन्त्री भए भने मुलुकलाई नयाँ मोडमा पुर्याउने नेकपा यसका नेता झलनाथ खनालको भनाइ। र केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत लडाईँ हुँदैछ। उता सत्तारूढ दल गठबन्धन सरकार र निर्वाचन विरोधमा नेत्रविक्रम चन्द विप्लव निकै कडा एक्सनमा। जताततै निर्वाचन विरोधी कार्यक्रमहरू उत्रियो निकै कडा एक्सनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला निर्वाचन विरोधी कार्यक्रम विभिन्न जिल्लाहरूमा भइरहेका छन्। यसैबीच नेत्रविक्रम चन्द विप्लव दर्शक महानुभावहरू निर्वाचन बहिष्कारको एक्सनमा उत्रिएका छन्। निर्वाचन विरोधी गतिविधि गर्ने 14 जना पक्राउ परेका छन्। यसैबीच निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा बागलुङको कुसिमी शेर बजारबाट प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। दर्शकबिन, यसैबीच जैमिनी नगरपालिका 1 कुस्मी सेरा बजारबाट कोणसभा गरिरहेका नेकपा मसालका 14 जना नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। निर्वाचन बहिष्कारका लागि निर्वाचन आयोग आयोजना गरिरहेको कोणसभामा प्रहरी चौकी कुस्मी सेरबाट पुगेको प्रहरी टोलीले मसालका पोलिट ब्युरो सदस्य कृष्णराज पौडेल सहितका नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पोलिट ब्युरो सदस्य लगायतका निकै शीर्ष नेताहरू समेत रहेको बताइएको छ। दर्शकबिन, निर्वाचन विरोधी गतिविधि गरेको सूचनाका आधारमा पक्राउ गरेको हो। कुन पार्टीका हुन् भन्ने हामीलाई जानकारी छैन, जिल्ला प्रहरी प्रमुख दयानिधि ग्यावालीले बताएका छन्। प्रसार सामग्री सहित फेला परेको अनुसन्धान भइरहेको छ। मुद्दा चलाउने वा कागज गरेर छाड्ने अनुसन्धानपछि थाहा हुन्छ। घटनाको प्रकृति र उनीहरूको क्रियाकलापको विषयमा हामीले पहिले जानकारी लिने प्रहरीले बताएको छ। कोणसभाका मुख्य वक्ता पोलिट ब्युरो सदस्य कृष्णराज पौडेलले सम्बोधन गरिरहेका बेला प्रहरीले सबैलाई पक्राउ गरेको थियो। मसालका नेता तथा कार्यकर्ता र प्रहरी बीच केही बेज घम्साघम्सी समेत भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। दर्शकबिन, नेपालमा निर्वाचन विरोधी कार्यक्रमहरू नेत्रविक्रम चन्द विप्लव लगायतका पार्टीहरूले गरिरहेका छन्। यसको बारेमा के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको प्रधानमन्त्री गगन कुमार थापालाई प्रस्ताव गर्ने, तर उनले दाबी नगरे आफू अगाडि सर्ने बताएका छन्। झापाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य रहेका शर्माले थापालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दै पछि नहट्न आग्रह गरेका छन्। गगन थापा अगाडि बढ्नुपर्छ, युवा हो, उमेरले भाइ हो तर मेरो साथी पनि हो। शर्माले भने विद्यार्थी राजनीति र अन्य राजनीतिमा म अघि भए पनि म
मभन्दा अघि सांसद भएका व्यक्ति थापा हुन्, उनले बताएका छन्। गगन थापा यसबाट पछि हटी आफू प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने शर्माले बताएका छन्। यदि थापा अलिकति पछाडि सारे झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको रूपमा म अगाडि सर्छु, शर्माले भनेका छन्। मैले प्रश्न भनेको छु र म पछि सर्नेवाला छैन। यो विषयमा मैले लुकाएर वा सङ्कोच मानेर भनेको छैन र स्पष्ट रूपमा सबैले सुन्ने गरी भनेको उनले बताएका छन्। उनले यो विषयमा आफूले नेतृत्वलाई समेत भनिसकेको पनि जानकारी दिएका छन्। शर्माले यो पटक निर्वाचन जितेर आफू सिंहदरबार पुग्ने दाबी समेत गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धनलाई जिताउन आग्रह गरेका छन्। पश्चिम नवलपरासीमा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आएका उनले शान्ति, संविधान र लोकतन्त्र सहित आर्थिक समृद्धिका लागि गठबन्धनलाई जिताउन जरुरी रहेको बताएका छन्। उनले भने यो लोकतान्त्रिक वाम गठबन्धनले चुनाव जितेपछि बन्ने गठबन्धनको सरकार कुनै पनि हालतमा संसदलाई भङ्ग गर्दै पूर्णकालीन रूपमा संसद चलाउँछ। सो अवसरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थिरता र विकासका लागि गठबन्धनलाई जिताउन अनुरोध गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन र विकास मार्फत देशमा राजनीतिक स्थायित्व प्रदान गर्न आफूहरू प्रतिबद्धता रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले भोट तान्न प्रधानमन्त्री कार्ड खेल्दै सत्तारूढ दल गठबन्धन अगाडि बढिरहेको छ। मङ्सिर 4 गतेको निर्वाचनमा 2/3 बहुमत ल्याउने योजना बनाएको सत्तारूढ दल गठबन्धन मत तान्न प्रधानमन्त्री कार्ड प्रयोग गर्न थालेको हो। निर्वाचन परिणाम आफ्नो पक्षमा आउनेमा कुरामा ढुक्क देखिएको गठबन्धनले आधा दर्जन नेतालाई प्रधानमन्त्रीको सभापति सम्भावित उम्मेद्वारका रूपमा प्रस्तुत गरिरहेको छ। राजनीतिक स्थायित्व र स्थिर सरकार को नारा सहित चुनावी मैदानमा उत्रेको सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्रीको उम्मेद्वार तय गर्न नसकेको अवस्था रहेको छ। तर सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्रीको सम्भावित उम्मेद्वारको मुद्दालाई भोट तान्ने हतियार बनाउने कोसिस गरिरहेको हो। आगामी 5 वर्ष कार्यकालका लागि गठबन्धनबाट भावी प्रधानमन्त्रीका रूपमा झण्डै आधा दर्जन नेतालाई प्रस्तुत गरिएको छ। यसैबीच गठबन्धनका आधा दर्जन नेताहरूको नाम अहिले प्रधानमन्त्रीका दावेदारहरूका रूपमा चर्चामा चलिरहेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अस्थिरता सिर्जना गरेको आरोप लगाएर स्थिर सरकार दिने वचन दिएको गठबन्धनले भने 5 वर्षका लागि अनेक अनुहार प्रधानमन्त्रीका रूपमा अगाडि सारेको हो। आफ्ना नेताहरूलाई भावी प्रधानमन्त्री र मन्त्रीका रूपमा प्रस्तुत गर्दा सम्भावित निर्वाचन क्षेत्रका मतदाता फकाउन सजिलो हुने निष्कर्ष गठबन्धनको रहेको छ। त्यही अनुसार खास गरी गठबन्धनका एकजना शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डले जिल्ला पुगेर मतदाता तान्ने गरी मन्तव्य दिइरहेका छन्। देउबा बाहेक काङ्ग्रेसका अन्य नेताहरूले पनि प्रधानमन्त्रीमा दाबी गरिरहेका बेला प्रचण्डले सोमबार तनहुँ पुगेर वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर भोट तान्ने प्रयास समेत गरेका छन्। दर्शकबिन यस्तो भोट तान्ने प्रयास पुष्पकमल दाहाल प्रचण्ड लगायत गठबन्धनका नेताहरूले दिनहुँ गरिरहेका हुन्। दर्शकबिन यसैबीच यता देउबा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई भोट नदिन डाक्टर गोविन्द केसीले आग्रह गरेका छन्। डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाताहरू समक्ष आह्वान गरेका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूलाई भोट नदिन जनता समक्ष आग्रह गरेका छन्। उनले शीर्ष नेताहरूले देश र जनतालाई धोक्का दिएको समेत बताएका छन्। शीर्ष नेताहरूले राजनीतिलाई भ्रष्टीकरण र अपराधीकरण गरेको उनले आरोप लगाउँदै शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकाहरूलाई चुनावमा उम्मेद्वार बनाएर इमान्दारिताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उनले उल्लेख गरेका छन्। डाक्टर गोविन्द केसीले पुरानै नेताहरूको हालेमुहालीका कारण देश विगत 5 वर्षमा 10औं वर्ष पछाडि धकेलिएको बताएका छन्। उनले भने ओली, देउबा र प्रचण्ड लगायत ठूला दलका नेताहरू आम मानिसलाई राहत दिने होइन, ठग ठेकदार र अपराधीहरूबाट अरबौं असुली गर्दै तिनलाई चुनावको उम्मेद्वार बनाउने र तिनकै बलमा सत्ताको रजाई गर्ने होडमा रहेको उनले बताएका छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरू मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस्ता उम्मेद्वारहरूलाई चुनावमा नहराएसम्म यो देशको
राजनीतिक सग्लिने छैन। त्यसका लागि हामीसित तम तयार विकल्प हुन सक्छ र तर विकल्प सिर्जना गर्ने मौका पनि अहिले हामीसित छ। देशमा अराजकता, भ्रष्टाचार, अपराध र लुटतन्त्र मचाउने तथा तनासै आकांक्षा बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेको मुख्य दलका शीर्ष नेताहरूको हालिमुहाली कायम रहँदा गएको 5 वर्षमा देश 10औं वर्ष पछाडि धकेलिएको डाक्टर गोविन्द केसीले बताएका छन्। दर्शक महानुभावहरू, डाक्टर गोविन्द केसीको भनाइप्रति तपाईहरू कतिको सहमत हुनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच नेपालमा दिनानुदिन भूकम्पले निकै दुःख दिन गरेको छ। आसाम जिल्लाको बाबला केन्द्रबिन्दु भएर भूकम्प फेरि गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आसाम जिल्लाको बाबला केन्द्रबिन्दु भएर मङ्गलबार साँझ 6:08 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्प गोर्खा भूकम्पको पराकम्प नभएर नयाँ भूकम्प भएको केन्द्रले जानकारी दिएको छ। पछिल्लो समय देशको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढिरहेको छ। केही दिन अघि मात्र 2वटा भूकम्पमा परेर सुदूरपश्चिममा 7 जनाको मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँ जहाँ जस्तो ठाउँमा हुनुहुन्छ अवश्य पनि आफ्नो ख्याल राख्नुहोला।